अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं सूर्यग्रहणको प्रसङ्गबाट। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले वैशाख 7 गते लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले यसको दोष नलाग्ने जनाएको छ। वैशाख कृष्ण औँसीका दिन वैशाख 7 गते लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले यसको दोष नेपालीलाई नलाग्ने र बार्नु पनि नपर्ने समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीले जानकारी दिनुभएको छ। यस वर्ष वैशाख 7, असोज 27 र चैत 26 गते लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले तीनवटै सूर्यग्रहण बार्नु नपर्ने उहाँले बताउनु भएको छ। तीनवटै सूर्यग्रहणको दोष नेपालीलाई लाग्दैन उहाँको कथन छ। यसै वर्षको कार्तिक 11 गते लाग्ने चन्द्रग्रहण भने नेपालबाट देखिन्छ। यसमा भने दोष लाग्ने भएकाले बार्नुपर्छ। वैशाख 7 गते लाग्ने सूर्यग्रहण चीन, मङ्गोलिया लगायत देशबाट देखिने समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले बताउनु भएको छ। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनीजोमसोम सडकमा दैनिक 6 घण्टा यातायात सेवा बन्द गरिएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 रूपसे झरना क्षेत्रमा पहिरो रोकथाम, बेली ब्रिज निर्माण र सडक विस्तारका लागि यातायात सञ्चालन गर्ने समय तालिका बनाइएको हो। प्रमुख जिल्लाधिकारी तुलसीराम पौडेलले 2080 वैशाख 4 देखि 20 गतेसम्म बिहान 6 देखि 9 र दिउँसो 1 देखि 3 बजेसम्म यातायात आवत जावत बन्द गरेर निर्माण गरिने जानकारी दिनुभएको छ। यसअघि 2079 चैत 3 देखि 14 गतेसम्म रूपसे खण्डमा सोही समयमा यातायात बन्द गरिएको थियो। पहिराले क्षति गरेको साँघुरा सडकमा यातायात सञ्चालन, सडक पुल निर्माण र पहिरो व्यवस्थापनको कामसँगै गर्दा जोखिम भएकाले यातायात रोकेर काम गर्ने समय तालिका बनाइएको सडक आयोजनाले जनाएको छ। निर्माण व्यवसायीले बेनीजोमसोम कोरोला सडक आयोजना मार्फत जिल्ला प्रशासन कार्यालय म्याग्दीमा समय व्यवस्थापनका लागि पत्राचार गरेको थियो। म्याग्दीबाट मुस्ताङ जाने र मुस्ताङबाट म्याग्दीतर्फ आउने सवारी साधनले सडक बन्द हुने समय अगावै रूपसे खण्ड पार गर्नुपर्नेछ। एम्बुलेन्स र अत्यावश्यक सवारी साधनको हकमा भने सडकमा सहज आवत जावतको व्यवस्था मिलाउने प्रशासनले जनाएको छ। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर बेनीजोमसोम कोरोला सडक आयोजना मार्फत पर्वतको मालढुङ्गाबाट म्याग्दी हुँदै मुस्ताङको कोरोला नाका जोड्ने सडक स्तर उन्नति, विस्तार र कालोपत्र गर्ने काम विभिन्न खण्डमा भइरहेको छ। चैत महिनामा पनि घरजग्गाको कारोबारमा वृद्धि देखिएको छ। चैत महिनामा 49,150 वटा जग्गाको लिखत पास भएका छन्। यो लिखत पास चालु आर्थिक वर्ष 2079-80 कै उच्च हो। बैंकहरूमा लगानी योग्य पुँजी बढेसँगै लगानी बढेपछि घरजग्गाको कारोबारमा सुधार भएको हो। बैंकहरूमा लगानी थुप्रिन थालेपछि घरजग्गामा लगानी बढ्न थालेको छ, जसका कारण फेरि घरजग्गाको कारोबार बढ्दै जान थालेको छ। गत असोजमा मासिक लिखत पास करिब 26,000 सम्म झरेपछि पुनः सुस्त गतिमा वृद्धि हुँदै आएको थियो। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार गत फागुनमा देशभर 40,734 किता जग्गाको लिखत पारित भएका थिए। चैत महिनामा भने झण्डै 9,000ले बढेको छ। गत चैत महिनाको घरजग्गा कारोबारबाट सरकारले 4 अर्ब 51 करोड भन्दा बढी राजस्व सङ्कलन गरेको छ। आर्थिक समस्यामा परेपछि ठूला व्यवसायीहरू पनि आफ्ना जग्गा बेच्न कसिएका छन्, तर बिकिरहेको छैन। बजारमा माग घटेकाले समस्यामा परेका व्यवसायीले बैंकको ऋण तिर्न जग्गा बेच्न खोजे पनि मूल्य राम्रो पाइरहेका छैनन्। ठूला सहकारीहरूको लगानी पनि घरजग्गामै फसेको छ, जसका कारण सहकारीका बचतकर्ताहरूले आफ्नो बचत समेत समयमै फिर्ता नपाउनेदेखि सहकारीका समस्याग्रस्त हुने क्रम बढ्दै गएको छ। यस्ता समस्याहरू समाधान गर्न सके निजी क्षेत्रको मनोबल बढ्ने र देशको अर्थतन्त्र चलायमान हुँदै जाने तर्क गरेर सरकारी भूमि व्यवस्थापनका लागि ल्याइएको
भू उपयोग अनुसार जग्गाको वर्गीकरणको व्यवस्थालाई साबिक्य अवस्थामा राख्न अग्रसर भएको छ। यसले अर्थतन्त्रको समस्या समाधान गर्न सरकारको विश्वास छ। बागलुङको बलेवा अमलाचौरमा जन्मिनुभएका चन्द्रप्रसाद ढकाल नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्षमा निर्वाचित हुनुभएको छ। बागलुङको बलेवा अमलाचौरमा जन्मिनुभएका ढकालले निजी क्षेत्रलाई नेतृत्व गर्ने सम्म आइपुग्दा विभिन्न चरणमा सफलता असफलताको अनेकन अनुभव बटुल्नु भएको छ। बागलुङको एक विकट गाउँमा निम्न मध्यम वर्गीय परिवारका ढकालले एसएलसी दिइरहेकै बेला बुबा गुमाउनु भयो। त्यतिबेला आमा र भाइ बहिनीलाई जस्तोसुकै मूल्यमा दुःखबाट टाढा राख्ने अठोटबाट अघि बढ्नुभएका ढकाल अहिले आफूलाई नेपालका सफल व्यवसायीहरूको सूचीमा पार्न सफल हुनुभएको छ। अहिले अधिकांश नेपाली घर परिवारसँग जोडिएको रेमिटेन्ससँग उहाँको मेहनतको साइनो छ। उहाँको रेमिटेन्स कम्पनी आइएमईसँग अपरिचित नेपाली कमै होलान्। आइएमई ग्रुपका संस्थापक रहनुभएका ढकाल नेपाल उद्योग वाणिज्य महासङ्घमा सदस्य, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै अध्यक्ष बन्नुभएको हो। उहाँको बाल्यकाल आम गाउँले बालबालिकाको जस्तै रह्यो। दैनिक पानी पँधेरो, दाउरा घाँस, मेलापात जीविकोपार्जनको माध्यम थियो। यस्तो परिस्थितिमा घर परिवारको मुख्य खाँबो टुटेपछि 16 वर्षका जेठो छोराले कलिलो बाँध थाप्नु पर्यो। पारिवारिक दायित्वको भारले थिचिनुभएका ढकाल एसएलसी परीक्षामा उत्तीर्ण हुनुभयो। उहाँ त्यसमा धेरै चिन्तित नभई नहडबडाई लगनका साथ आफ्नो कर्ममा लाग्नुभयो। त्यसबेला एकमात्र ध्यान थियो आमा र भाइ बहिनीलाई अभावबाट टाढा राख्नु। त्यसैका लागि काठमाडौँतिर हानिनुभयो। काठमाडौँमा कमाइका लागि कामसँगै पढाइलाई अगाडि बढाउन खोज्दा कठिनाइहरू कम थिएनन्। ढकालले पेप्सिकोला वितरण कम्पनी स्वस्तिक हेरिटेजमा जागिरे जीवन सुरु गर्नुभएको थियो। घरमा खर्च पठाउँदै पढाइ अगाडि बढाएर हातमा सर्टिफिकेट परेपछि राष्ट्रिय वाणिज्य ब्याङ्कको सहायक लेखापालमा नाम निकाल्नुभयो। वाणिज्य ब्याङ्कमा करिब 4 वर्ष काम गरेपछि व्यवसाय पनि थाल्ने आँट गरेर उहाँ उद्योगी बन्नुभयो। यही उद्योगका कर्मबाट उहाँ आज उद्योगीहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष बन्न सफल हुनुभएको छ। पासाङमो अर्थात् जिम्मु दिदी मुस्ताङमा जन्मनु भएको हो। उहाँ लामो समयदेखि पोखराको पृथ्वीचोकमा पसलको सटर अगाडि सानो पसल थापेर जिम्मु, टिमुर, फिड्किरी लगायतका सामग्री बेच्ने गर्नुहुन्छ। 57 वर्षीय पासाङमोका एक छोरा वैदेशिक रोजगारीका लागि अहिले फ्रान्समा रहेको उहाँ बताउनुहुन्छ। पासाङ भने जिम्मु बेचेरै जीविकोपार्जन गर्दै आउनु भएको छ। अब अलि छोरालाई पठाउँछ होला। अब कहाँ हुनुहुन्छ छोरा? छोरा फ्रान्स। विदेशमा पठाउनु भएको? यहाँ के गर्ने, यहाँ बसेर काम छैन। मुस्ताङमा लगाइने जिम्मु उहाँ पोखरा ल्याएर बेचबिखन गर्नुहुन्छ। पोखरा मात्र नभई उहाँको जिम्मु हङकङ लगायत विदेशसम्म पुगेको छ। सरल र सिधा स्वभावकी पासाङमो आफ्ना ग्राहकलाई अत्यन्त राम्रो व्यवहार गर्ने हुँदा धेरै जसो ग्राहकले उहाँकै पसलबाट जिम्मो लाने गर्दछन्। 20, 30, 40, 50 कतिको लाइन दिन्छ के? 50, 100 कतिको लाइन दिन्छ? कतिको लाइन? 50 को? चिरेतो प्रेसर सुगरको धोबे तीतो हुन्छ। जिम्मुको प्रयोग मानव स्वास्थ्यका लागि लाभदायक हुने पासाङमोको भनाइ छ। जिम्मुको प्रयोगले ब्लड प्रेसर, रुगा, खोकी समेत निको हुने उहाँ बताउनुहुन्छ। प्रकृतिको वरदान जिम्मुको फाइदाबारे कतिपय व्यक्तिलाई थाहा नभई सामान्य रोगमा पनि औषधि खाने मानिस देख्दा उहाँलाई अचम्म लाग्छ। रुवा खोकी लागेकोलाई नि सन्चै हुँदो रहेछ। रुवा खोकी लागेकोलाई नि जिम्मु पानी पकाएर खायो भने सन्चै हुँदो रहेछ। अनि खास चाहिँ दाल जानेर खान्छ, दालहरू जानेर खाने।
बुढेसकाल लागेकाले अबको 2 वर्षसम्म मात्र व्यापार गर्न सकिने उहाँ बताउनुहुन्छ। अब त पहिला जस्तो व्यापार पनि छैन। अब 1 वर्ष 2 वर्ष गर्ला सके पनि नसके पनि अब नेपालको मुस्ताङमा पाइने जिम्मु लगायतका जडीबुटीको खेती गर्न कृषकलाई प्रोत्साहन गर्नुपर्ने उहाँको भनाइ छ। देशमै पाइने जिम्मु प्रयोग गर्दा नेपाली भान्साको मौलिक सुगन्ध आउने र सेवन गर्दा स्वास्थ्य लाभ हुने जिम्मु देशमा मात्र होइन विदेश निर्यात गर्न सके आय आर्जनको बाटो हुनेछ। कतिले यसलाई सामान्य झार मात्र बुझेका छन्, तर यसको माध्यमबाट अपार समृद्धि ल्याउन सकिने सम्भावना देख्नु नै देशोन्नतिको दृष्टि हो। गोर्खा दरबारबाट पश्चिमतर्फको एकीकरण मार्गमा पदयात्रा सुरु गरेको नेपाली सेनाको टोली पाल्पाका कोत, गढी र किल्लामा पदयात्रा गरिरहेको छ। गोर्खाबाट तनहु स्याङ्जाको केही भाग हुँदै केलादी घाटबाट पाल्पा पुगेको टोलीलाई स्वागत गरिएको छ। प्रथम ऐतिहासिक गोर्खा जितगढी मार्ग पदयात्रामा 48 जनाको सहभागिता छ। गत चैत्र 29 गते गोर्खाबाट पदयात्रा सुरु भएको पदयात्राले एकीकरण मार्ग लगायत ऐतिहासिक धरोहरको जगेर्ना गर्ने, ऐतिहासिक एकीकरण सम्बन्ध भावी पुस्तालाई हस्तान्तरण गर्ने सैनिक अधिकारीको भनाइ छ। पाल्पाका प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद वास्तोलाले पदयात्राले पछिल्लो पुस्तालाई इतिहासको बारेमा जानकारी दिने बताउनु भएको छ। गोर्खा दरबारदेखि जितगढीसम्मको 207 किलोमिटर दूरीमा 50 जनाभन्दा बढी हतियार सहितको सेना पदयात्रामा छन्। स्थानीय पालिका, धार्मिक तथा महिला समूहको स्वागत, नाच्दै गाउँदै जिल्लागढ हस्तान्तरण हुँदै यात्रा गरिएको छ। पाल्पाका बाकुमगढी, माथागढी, प्रभास, तानसेन, नुवाकोटगढी लगायतमा तैनात भएर युद्ध लडेको इतिहासमा उल्लेख छ। त्यसबेलामा भएको लडाईँमा प्रयोग भएका कोत, गढी र किल्लाहरू संरक्षणका लागि सेनाले गरेको पहल प्रशंसनीय रहेको यहाँका अध्यता धादिङका वासुदेव डल्लाकोटीले बताउनु भएको छ। पदयात्राले नेपालको पश्चिमतर्फको एकीकरणको ऐतिहासिक कार्यलाई जीवन्त राख्ने, पदमार्गको प्रवर्धन तथा प्रचार प्रसार तथा पर्यटकीय सम्भावनालाई उजागर गर्नेछ। इतिहासको जगेर्ना गर्दै भविष्यमा नयाँ पुस्तासँग जोड्नेछ। पाल्पाको नुवाकोटबाट रूपन्देहीको गरुडदल गढलाई झण्डा हस्तान्तरण गरिनेछ। वैशाख 7 गते जितगढीमा विजय उत्सव दिवसको रूपमा मनाउँदै आइएको छ। जितगढी किल्लामा विक्रम सम्वत 1872 वैशाख 7 गते नेपालसँग हारेपछि अङ्ग्रेज सेना फिर्ता भएको इतिहासमा उल्लेख छ। गोर्खाबाट पदयात्रामा सहभागी सेनाको युनिटले उत्सवमा सहभागिता जनाउनेछ। 5 वर्षदेखि प्रत्येक पुष 27 गते पूर्वतर्फ गोर्खा काठमाडौँ एकीकरण पदयात्रा गर्दै आए पनि पश्चिमतर्फको यात्रा पहिलो हो। तनहुको भानुमार्ग र पृथ्वी राजमार्ग जोड्ने बागेश्वरी मोटरमार्ग बनेपछि स्थानीय बासिन्दालाई यात्रा अवधि छोटिएको मात्रै छैन, धुलो खानुपर्ने र जाममा पर्नुपर्ने बाध्यता समेत हटेको छ। पृथ्वी राजमार्गमा पर्ने व्यास नगरपालिकाका 12 घाँसीकुवादेखि भानुमार्गमा पर्ने भानु नगरपालिका 7 चन्द्रावती जोड्ने यस मार्गमा मोटर गुड्न थालेपछि 1.5 घण्टाको यात्रा अवधि 30 मिनटमा छोटिएको छ। व्यास नगरपालिका 11 मूलपानी निवासी मोटरमार्गका अध्यक्ष विवेक भट्टराईले 1 घण्टा भन्दा बढीको समय छोटिएको बताउनु भयो। भानु नगरपालिकाको वडा नम्बर 4, 5, 6, 7, 12 नम्बर वडाका नागरिकलाई आवत जावतमा सहज भएको छ। पृथ्वी राजमार्ग विस्तारको कार्य भइरहेकाले डुम्रेबाट दमौलीसम्मको 18 किलोमिटर धुलाम्मे सडक र जाममा परेर यात्रा गर्नुपर्ने बाध्यता हटेको मोटरमार्गका पूर्व अध्यक्ष हरिबहादुर खड्काले बताउनु भयो। समस्याबाट मुक्ति पाएर सहज, सुरक्षित र छिटो यात्रा गर्न पाएको उहाँले बताउनु भयो। यस मोटरमार्गमा पहिलो पटक बस लागिएपछि बस चालक किशोर गुरुङलाई स्थानीयले अबिर जात्रा सहित स्वागत गर्नुभएको छ। यहाँबाट सवारी साधन सञ्चालन हुँदा दमौली आउन घण्टौं पैदल हिँड्नुपर्ने अवस्थाको अन्त्य भएको भानु नगरपालिका 6 स्थित बागेश्वरी आमा समूहकी अध्यक्ष बिन्दु वाग्लेले बताउनु भयो।
म्याग्दीको कर्वाकेली इको ट्रेकमा पर्ने सुन्दर पर्यटकीय स्थल आलडाँडा पर्यटकको पर्खाइमा छ। अन्नपूर्ण गाउँपालिका 8मा पर्ने आलडाँडा सुन्दर पर्यटकीय गन्तव्य भए पनि प्रचार प्रसारको अभावमा ओझेलमा परेको हो। गुराँसे जङ्गल बीचमा रहेको आलडाँडाबाट गुर्जा, धवलागिरी, मानापाथी, नीलगिरी, अन्नपूर्ण, माछापुच्छ्रे र मनास्लु हिमालको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। बिहानको सूर्योदय र साँझमा सूर्यास्तको सुन्दर दृश्यावलोकन गर्न सकिने आलडाँडा समुद्री सतहदेखि 2620 मिटर उचाइमा पर्दछ। आलडाँडालाई पर्यटकीय स्थलका रूपमा विकास गर्न गाउँपालिका र गण्डकी प्रदेश सरकार पर्यटन पूर्वाधार निर्माणमा जुटेका छन्। आलडाँडाबाट प्रसिद्ध पर्यटकीय स्थलहरू पुन हिल, घोडेपानी, मोहरे डाँडा र खोप्रा खयर लेक नजिक पर्दछ। कर्वाकेली इको ट्रेक हुँदै आलडाँडा पुगेका पर्यटकहरू एक रात यहाँ बास बसेपछि चाहना अनुसार पुन हिल, घोडेपानी, मोहरे डाँडा र खोप्रा खयर लेक जाने गर्दछन्। प्राकृतिक सौन्दर्यले भरिपूर्ण भए पनि प्रचार प्रसारको कमीले ओझेलमा परेको स्थानीय पर्यटन व्यवसायी भक्तबहादुर पुनले बताउनुभयो। कोरोना महामारीका कारण विगतका पर्यटन आगमनमा कमी भएको र अहिले भने आन्तरिक पर्यटक आउन थालेको पुनले बताउनुभयो। स्वदेश तथा विदेशमा कर्वाकेली इको ट्रेकको प्रचार प्रसार गर्न सके आलडाँडामा पर्यटकको आगमनलाई बढाउन सकिने उहाँको भनाइ छ। गाउँपालिकाले कार्यान्वयन गर्ने गरी गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्षमा कर्वाकेलीदेखि आलडाँडा हुँदै मोहरे डाँडासम्म पदमार्ग निर्माणका लागि 30 लाख रुपैयाँ विनियोजन गरेको वडा नम्बर 8 रामचेका वडा अध्यक्ष खमबहादुर गर्बुजाले बताउनुभयो। उपभोक्ता समिति मार्फत पदमार्ग निर्माण थालिएको उहाँको भनाइ छ। उहाँका अनुसार आलडाँडामा गुराँसको जङ्गलका साथै विभिन्न प्रजातिका वनस्पति, जडीबुटी, वन्यजन्तु र पशुपक्षीको पनि अवलोकन गर्न पाइन्छ। म्याग्दी स्थित अन्नपूर्ण हिमाल आरोहणका क्रममा एकजना भारतीय आरोही बेपत्ता भएका छन्। 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको दोस्रो आधार शिविर नजिकै सोमबार दिउँसो आरोही बेपत्ता भएका हुन्। भारतको राजस्थानको किशनगढका 34 वर्षीय अनुराग मालु बेपत्ता भएको 7 समिट ट्रेकका प्रबन्धक थानेश्वर गुरागाईले बताउनु भएको छ। उहाँले भन्नुभयो, आरोहण सफल नभएपछि आधार शिविरमा फर्कने क्रममा चिप्लिएर बेपत्ता भएको खबर आएको छ। खोजी जारी राखे पनि भेटिएको छैन। मालु 7 समिट ट्रेक मार्फत अन्नपूर्ण आरोहणका लागि जानुभएको थियो। मालु 8000 मिटर भन्दा अग्ला विश्वका 14वटा हिमालको आरोहण लक्ष्यका साथ अन्नपूर्णको आरोहणका लागि नेपाल आउनु भएको हो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 मा पर्ने अन्नपूर्ण हिमालमा शनिबारदेखि चालु वसन्त ऋतुको आरोहण सुरु भएको हो। अब मौसम समाचार। हाल देशमा स्थानीय वायुको साथै पश्चिमी वायुको आंशिक प्रभाव रहेको हुँदा पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। महाशाखाले मंगलबार दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि सामान्यतया मौसम सफा रहने जनाएको छ। गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बागमती र कोशी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित क्षणिक वर्षाको सम्भावना रहेको छ। तराईका थोरै स्थानहरूमा मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज
पुनः एकपटक। वैशाख 7 गते लाग्ने सूर्यग्रहण नेपालबाट नदेखिने र दोष पनि नलाग्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा स्पष्ट। 7 गतेको सूर्यग्रहण चीन र मङ्गोलबाट देखिने। बेनी जोमसोम सडक खण्डमा दैनिक 6 घण्टा यातायात बन्द। वैशाख 20 गतेसम्म बिहान 6 देखि 9 र दिउँसो 1 देखि 3 बजेसम्म यातायात बन्द। कित्ताकाट खुला गरिएपछि घरजग्गाको कारोबारमा वृद्धि। आर्थिक मन्दी आउन नदिने उपाय गरिएको भन्दै व्यवसायी उत्साही। तनहुको भानु पार्क र पृथ्वीराज मार्ग जोड्ने बागेश्वरी मोटरमार्ग बनेपछि यात्रा अवधि छोटिँदै 1.5 घण्टाको यात्रा अवधि 30 मिनटमा। र म्याग्दी स्थित अन्नपूर्ण हिमाल आरोहणका क्रममा एक भारतीय आरोही बेपत्ता। खोजी कार्य जारी। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।